त्यसको उचित ढङ्गबाट हामीले छनौट गर्न सकेनौँ भने हामी आफ्नो मिसनमा सफल हुन सक्दैनौँ यस अर्थमा यी सबै कुरामा पनि वर्तमान सरकारको ध्यान जानेछ भन्ने कुरामा मैले जोड दिन चाहेको यस सन्दर्भमा परियोजनाको छनौट पछि अवश्य पनि त्यसको लागत अनुमान कति गरिएको छ त्यो समय सीमामा काम सम्पन्न गर्नुपर्ने बाध्यात्मक व्यवस्था छ कि छैन हाम्रो सार्वजनिक खरिद ऐनमा कुनै त्रुटिहरू छन् कि छैन यावत कुराहरूको बारेमा म अलि पछि पनि कुरा गरौँला मैले अहिले सामान्य रूपमा ध्यान आकर्षित गर्न चाहेको त्यसै गरी कामको गुणस्तरीयताको सुनिश्चितता हुन सक्नु पर्दछ यी सबैको निम्ति हामीले केही कुरामा ध्यान दिनु पर्दछ हाम्रो समस्या के छ भने हामी जहिले पनि अधिकारको माग ज्यादा गर्दछौँ तर प्रति हमें जिम्मेवार होने कर्तव्य प्रति हमें गंभीर बनने कर अर्थ में कर्तव्य को पालन भो भेन इसको निम्ति हम अनुगमन प्रणाली कति को प्रभावकारी इसमें हम ध्यान जान पर्ने आवश्यकता पर्च अनुगमन प्रणाली को प्रभावकारिता पश्चात हमल्यांकन प्रणाली हामीले दह्रो बनाउन सक्नु पर्दछ यी सबै सन्दर्भमा पनि ध्यान दिएर यो सरकार अगाडि बढ्नेछ भन्ने मैले आशा र अपेक्षा गरेको छु कुरा धेरै आएको छ भ्रष्टाचारको सन्दर्भमा पनि वास्तवमा यो नेपालमा भ्रष्टाचार एउटा निकै ठुलो समस्याको रूपमा रहेको छ विवास को समस्या को पछाड़ी हमरा काम समय में होना न सड़ी भी गैर जिम्मेवार प्रवृत्ति का साथ साथ भ्रष्टाचार उड़ा प्रमुख कारक मेरो एउटा ध्यान ये भ्रष्टाचार को संदर्भ में एकजना लेखक ले लेखे को किताब में गयो वहाँ भ्रष्टाचार कारण र निवारण नाम छ छिट विमोचित हो ती लेखक धन्यवाद दिन चाहिए भ्रष्टाचार को नीतिगत कारण हरु के प्रणालीगत कारण कह संरचनागत कारण हरु के राम चिरफार कर सकू भ्रष्टाचार को कारण को इस परिणाम र निवारण कसरी करने ये सब कुरा ध्यान पुर्व सकू इस कुरो गरेर मात्र हुँदो रहेनछ मदन भण्डारी भन्नुहुन्थ्यो कुराले चिउरा भिज्दैन चिउरा भिजाउनका लागि कि दुधै चाहिन्छ चा, कि दही नै चाहिन्छ त्यसो चा। हुनाले कुरा बरु कम गरौँ काम धेरै गरेर देखाउँ कुरा सुन्दा सुन्दा हाम्रो कान थाकिसक्यो वाक्क का दिक्क भइसक्यौँ ए हामी कुरामा गफमा कम छेन गफाड़ी का राजा भी हमीर भो गफाड़ी संस्कार बोके अगड़ी न बढ़ूला प्रधानमंत्रीजी को ध्यान मैं आकर्षित करना चाहे वास्तव में भ्रष्टाचार का सब कारण को ज्वरो राजनीतिक इच्छा शक्ति को कमी नहीं गफ ठूलो प्रतिबद्धता ठूल तर हम आप तो भ्रष्टाचार को संरक्षक बन्ने गरेका छौँ उत्प्रेरक हुने गरेका छौँ त्यस हुनाले आफू भ्रष्टाचारमा संलग्न नहुने भ्रष्टाचारको कारणको खोजी गर्ने र भ्रष्टाचारमा संग्रहण जोसुकै नहोस् होस् दण्डित गर्ने काममा अगाडि बढ्न सक्यो भने अरू धेरै कुराहरू गर्न सकिन्छ तपाईँका प्रतिबद्धताहरू सुन्दाखेरि मलाई खुसी लाग्यो हाम्रो सम्मान्य प्रधानमन्त्रीजीले तयारी गरेर ल्याउनु भएको त कुरा सुने मैले अब केही केही कुराहरू अझै भइदिए हुन्थ्यो भन्ने पक्कै पनि छन् त्यो सबै एउटा एक पाना दुई पानाको दस्तावेजले समेट्ने कुरा हुँदैन हुँदैनथ्यो तैपनि ध्यान जाओस् भनेर मैले भन्न खोजेको कुरा के छ भने यो स... कि अरू कुराहरूमा तपाईँहरूको ध्यान गयो तर एउटा कुरा ख्याल गर्नुहोस् यो हाम्रो देश नेपाल इसको पांच हजार वर्ष पुरानो इतिहास रहोको पांच हजार वर्ष झंडे पांच हजार वर्ष पुरानो गौरवशाली इतिहास यो देश इसको अपने संस्कृति कुछ। यह देश को रक्षा करने इस अगड़ी बढ़ाने अभिवार हमारे काल में विभिन्न कालखंड में विभिन्न भूमिका खेले ती सब भूमिका खेलने प्रति हमें बोध गौरवबोध कर इतिहास को चर्चा कराखे आजदि सुरूक हो गोपाल वंश को इतिहास समझौ महेश वंश को इतिहास समझौं किरात वंश को इतिहास समझौं मलवंश को इतिहास समझौं अन वंश को इतिहास समझौं अवश्यप को इतिहास हम देश में अर्को विशेषता हिंदू धर्म बौद्ध धर्म यो नेपालको नेपाल त्यसको नेपाल उद्गम स्थल रहेको कुराप्रति गौरव बोध गर्नुपर्ने कुराहरू पनि छ यी सबै कुराहरूलाई ध्यानमा राखेर नै हामीले हाम्रो देशमा विभिन्न खालका कामहरू गरौँ जसले गर्दाखेरि अर्थतन्त्रले फड्को मार्न सकोस् एकातर्फ सबै धर्म संस्कृति भाषाप्रति सम्मान र जो नेपालको आफ्नै राष्ट्रिय राष्ट्रको पहिचानको रूपमा रहेको छ यसलाई जोगाउनु छ भने यी ऐतिहासिक धरोहरलाई कसरी प्रस्तुत गर्दाखेरि नेपाल विश्वमा आफ्नो विशिष्टता सहित यसले सुनाम कमाउन सक्दछ यो मैले सन्दर्भ किन भनेको छु भन्दाखेरि कि नेपालको अर्थतन्त्रलाई अघि बढाउनका लागि अवश्य पनि कृषि क्षेत्रले नै नेपालको अर्थतन्त्रको आधारशिलाको रूपमा रहेको छ अर्थतन्त्रको आधारशिला कृषि भएको हुनाले कृषिको आधुनिकीकरण व्यवसायीकरण र यान्त्रिकीकरण गर्नुपर्ने कुरादेखि लिएर कृषि वनको हामीले औद्योगिक उद्योगसँग यसलाई जोड्नुपर्ने खाँचो त छ नै तर ख्याल के गरौँ भन्दाखेरि नेपालको आफ्नो विशेषतामध्ये यी दुईवटा सेक्टर छन् त्यो दुईवटा क्षेत्र छन् जो नेपालको अर्थतन्त्रको ड्राइभिङ इन्जिनको रूपमा ड्राइविंग इंजिन को रूप में रहकर इसमें पर्यटन एवटा होल विद्युत अर्क हो यो दुटा को वििकसने सामग्रिक योजना ध्यान में राख्ह ये कुरा में रखना निम्ति ये दुईटा अर् महत्वपूर्ण पक्ष बने मानव संसाधन को वििकस अौतिक पूर्वाधार को वििकस ये जम्म को कंपोजिट होल को रूप में अगड़ी सा आजसम्म हामीले हासिल गरेका अनुभवहरू नकारात्मक होस् या सकारात्मक नकारात्मकबाट शिक्षा लिने र सकारात्मकलाई अझ समृद्ध बनाएर लिएर जाने त्यस रूपमा अगाडि बढाउन सक्यौँ भने गर्न नसकिने कुरा केही पनि छैन त्यसो हुनाले गर्ने सङ्कल्प चाहिन्छ सङ्कल्पभन्दा पहिले योजना चाहिन्छ योजनाले मात्र होइन सङ्कल्प चाहिन्छ दृढता चाहिन्छ गर्न सक्छु भन्ने आत्मविश्वास चाहिन्छ चा। इमान्दारिता चाहिन्छ चा। कर्तव्यनिष्ठा चाहिन्छ चा। त्यसको निम्ति मैले यही रोस्टममा उभिएर भनेको थिएँ यो देशमा म एउटा मानिस खोजिरहेको त्यो एउटा मानिस होइन सुरु हुन्छ एउटा मानिस प्रत्येक क्षेत्रमा एउटा मानिस चाहिन्छ चा। जसले त्यो ठाउँको मूल भूमिका खेल्न सकोस् प्रत्येक युनिटमा त्यो मानिस चाहिन्छ चा। वार्ड तहमा त्यो वार्डमा चाहिँ चाहिन्छ पालिका तहमा त्यस्तो मानिस चाहिन्छ चा। प्रदेश तहमा त्यस्तो मानिस चाहिन्छ चा। मन्त्रालय तहमा त्यसको विभाग तहमा शाखा तहमा त्यस्तो चाहिन्छ हो चा। त्यस्ता मानिसहरूको एउटा पङ्क्ति हामीले कसरी तयार गर्ने घुमिफिरि त्यसको निम्ति कुरा कहाँ आउँछ भने हाम्रो शिक्षा प्रणाली कस्तो छ हामी कस्तो नागरिक तयार गरिरहेका छौँ हाम्रो समाज कस्तो छ कस्तो परिवेश हामीले तयार गरिरहेका छौँ त्यस हुनाले मैले अब धेरै लामो आज म भन्न चाहन्न विश्वासको मत प्राप्त गर्नुपर्ने हतारोपण पनि होला हतारोपणले पन केही हुनेवाला छैन यसै पनि समर्थन त प्राप्त भइसकेको छ हुँदाहुँदा प्रमुख प्रतिपक्षको रूपमा रहेको नेपाली कङ्ग्रेसले समेत शङ्काको लाभ दिँदै विश्वास दिइसकेपछि आतिर्नुपर्ने कुनै आवश्यकता छँदैछ त्यसमा पनि हाम्रो कौड पुष्पकमल दाहाल सम्मानित प्रधानमन्त्रीको रूपमा आइसकेपछि हामीले उहाँलाई आशा अपेक्षा गरिरहेको व्यक्ति नै त्यो पदमा आइसकेपछि हामीले आत्तिनु पर्ने केही छैन तर ख्याल गर्नुपर्ने एउटा कुरा छ संविधानप्रतिको प्रतिबद्धता छ कि छैन शङ्का गर्नुपर्ने आशङ्का गर्नुपर्ने कुरा त्यहाँ छ किनभने यही रोष्टमा मैले सुने कि संसद विघटन गर्न पाइन्छ यो मान्यता यो गठबन्धन दलको हो यदि हाँ यो मान्यता गठबंधन को वे खतरनाक संकेत देखा दिख जिस पैले प्रति सभा बीच में विघटन ब्रिटेन हो के यो भारत हो के यो पुरानो नेपाल हो गिजा प्रसाद कोरियाला को समय को दुई हजार एक्न्न साल को सरकार हो दुई हजार अंठावन साल के को शेरबहादुर को समय को सरकार हो, हो ख्याल के होस् भाखलेा काल में संविधान बनो पैलोपटक पांच साल में सात साल में संविधान बनो उन्नीस साल में संविधान बनो सड़चालीस साल को संविधान देखि त हम आपलग्न छे संलग्न छचालीस साल के संविधान होस् या त्रिष्ठी को अंतरिम संविधान होस् या दुई हजार बहत्तर साल को संविधान होस् र यी संविधान बनाउने क्रममा विगतका अनुभवको आधारमा हाम्रो संवैधानिक अभ्यासहरूमा हाम्रा धेरै प्रणालीहरूमा सुधारको कामहरू गरेका छौँ विगतका त्रुटिहरू नदोर्याउने प्रतिबद्धता व्यक्त गरेका छौँ हिक्क रहोस् त्यस हुनाले प्रधानमन्त्रीले जताबा प्रतिनिसभा विघटन गर्न पाउँदैनन् ख्यालोस् र त्यो काम गरेर का का गरे का प्रतिगमनको गरे कदम चालिएको थियो त्यस्तो कदम फेरि नचालियोस् मैले त यो गठबन्धनले शिक्षा लिएको होला महसुस गरेको होला आत्मालोचना पनि गरिसकेको होला भनेको त यहाँ गर्जेको देख्दाखेरि त असम्भव पो लाग्यो म त हिजै जवाब दिने पक्षमा थिएँ तर किन जवाब दिने पहिले दिनमा भनेर सोचेर अब त विषय टुङ्गिएको होला गठबन्धन दलको राति गम्भीर बैठक बसेको होला सिमा समीक्षा भएको होला सुधार पनि भइसकेको होला भनेको त अब हुनु स्वाभाविक हो प्रधानमन्त्री त पद जोगाउनै पऱ्यो अहिले किन बोल्नु बहस किन गर्नु भने पनि पऱ्यो होला हामी त बुझिरहेका छौँ समस्याहरू त त्यसो हुनाले तर त्यस्तो गोलचक्करमा नफस्नु होला मलाई प्रधानमन्त्रीलाई सुझाव छ प्रधानमन्त्रीलाई आफू खुसी संसद विघटन गर्ने अधिकार यो संविधानले दिएको छैन संविधानको व्याख्या गर्दाखेरि के, के हुने गर्दछ भन्दाखेरि एक त हाम्रो सर्वोच्च अदालतले त्यसको व्याख्या गरिसकेको छ फेरि त्यसपछि पनि स्वरूप ठुलो हाम्रो कतिपय देशहरूमा संविधानको व्याख्या गर्दाखेरि संविधान निर्माताहरूले के बोलेका छन् भन्ने कुराको पाना पल्टाइन्छ र यो संविधान बनाउँदाखेरि बहुत बहुस बहस भएको छ किन जथाभावी बिचबिचमा संसद भङ्ग गर्दाखेरि राजनीतिक अस् अस्थिरताको त्यसले स्थिति पैदा करना राजनीति स्थायित्व को, तो को निम्ती के बने। एक पटक सरकार बनी सके विश्वास को मत प्राप्त सके पची दुई सम्मा सरकार को विरुद्ध में अविश्वास को प्रस्ताव दर्ता करना। ना बने भबंध हम संविधान में संविधान को धारा में बताऊ ते के भांदी विकल्प हुज अर्को सरकार गठन हुने विकल्प भएसम्म प्रतिसभा विघटन गर्न कसैको लहरको भरमा पाइँदैन त्यस हुनाले कहिले जापानको कुरा ल्याएर कहिले कहाँ कहाँ कुरा ल्याएर संसार थाहै पनि जाने थियो संसारको संविधान पढेरै सडचालिस सालको संविधान बनाउँदा सबभन्दा बढी किताब पढिया थियो हाम्रो विश्वनाथ उपाध्यायजी यसबारेमा धेरै सजग पनि जम्मै देशका संविधान किताबका फोटा पोथी दिएर हामीलाई दिनुभएको थियो र सबै पढिएको छ अनि त्यही बेलामा पनि मैले यो संविधानको यो ठाउँको जापानको अनुभव यहाँ लागू यो राखु भन्दाखेरि जापानको अनुभव यहाँ ल्याउने राजा वीरेन्द्र खड्केका थिए भएको थिएँ त्यसो भएको हुनाले चाहिँ त्यो विघटन गर्ने कुरा गलत थियो त्यसैलाई त्यो प्रतिगामी कदम भनेर भनेको हो त्यसलाई चाहिँ स्वीकार गरेपछि हामी पोल छ भने शब्द बदलिदिउँला नबोलिदिउँला तर महसुस त हुनु पऱ्यो महसुस छैन त्यस हुनाले त्यस्तो काममा वर्तमान सरकार नजाओस् यसमा मैले सहज गर्न चाहन्छु यस अर्थमा संविधानको रक्षा गर्ने कुरा त्यसको परिपालना गर्ने कुरा कानुनी शासनको प्रत्याभूति दिने कुरा सङ्घीयताको प्रभावकारी कानुन गर्ने कुरामा ध्यान जाओस् मैले हिजै धेरै कुरा बुझिसकेको छु त्यसको म लामो व्याख्या गर्न चाहन्न म बुदामा मात्रै भन्न चाहन्छु तपाईँलाई पन्ध्रवटा बुदामा विशेष गरिकन ध्यान आकर्षित गर्छु पन्ध्रवटा बुदामध्ये पहिलो कुरामा राष्ट्रियता राष्ट्रिय स्वाभिमान राष्ट्रिय हितलाई सर्वोच्च प्राथमिकता दिने कुरालाई यो सरकारले जोड दिनेछ भन्ने मैले आशा गरेको छु र यो कुरा राख्दाखेरि के के ख्याल पर्यो भने अहिलेको अन्तर्राष्ट्रिय परिवेश सहज छैन हाम्रो क्षेत्रीय परिवेश पनि त्यति सहज छैन स्तों अवस्था में राष्ट्रीयता को रक्षा करने अ स्वाभिमान को रक्षा करने कुछ चुनौतीपूर्ण हो संदर्भ में दोसरोतुलित पर नीति को अवलंबन करे ना हमी हमारे देश को हित को रक्षा कर सौ स्वाभिमान जो सक सब प्रश्न रूप में भेप को खेल मैदान नबन उ राजा पृष्ठनाथ शाहले भनेको उक्तिलाई ख्याल गरौँ दुई ठुला ढुङ्गाको बिचमा रहेको नेपाल तरुलको रूपमा रहेको यो देश यो देशको विदेश नीति सञ्चालन गर्दाखेरि धेरै कुरामा विचार पुर्याउनु पर्ने आवश्यकता पर्छ त्यसो हुनाले हामीले पुराना शासकहरूले गरेका राम्रा कामको उच्च मूल्याङ्कन गर्नुपर्दछ र त्यस आधारमा फेरि अर्को निष्कर्षमा पुग्ने गल्ती पनि गर्नु हुँदैन अब त्यो अर्को सन्दर्भमा म जान चाहन्न खालि सङ्केत मात्रै गरेँ भन्दा अङ्कार बुझ्ने हामी सबै भइसकेका छौँ त्यति भने पुग्छ तेस्रो कुरो अघि भनेकै कुरा दोहोऱ्याउँछु संविधानको रक्षा परिपालना र सङ्घीयताको प्रभावकारी कार्यान्वयन यो सङ्घीयताको कारण गर्ने कुराको सन्दर्भमा ख्याल गर्नुपर्ने कुरा के छ भने कतिपय अधिकार दिन बाँकी होलान् तर अधिकारको सदुपयोग भएको छ कि दुरुपयोग भएको छ भने खोजी गरोस् र मूल्याङ्कन प्रणाली छैन अहिले के भएको छ भने भ्रष्टाचारको विकेन्द्रीकरण भएको छ यसले राम्रो के गरेको छ भन्दाखेरि माथि पैसा कमाएर हुने हुनेवाला भएको हुनाले अब जिल्ला जिल्ला र पालिका पालिकामा करोडपतिहरू जन्मिएका छन् पैसाको विकेन्द्रीकरण भ्रष्टाचारको विकेन्द्रीकरण तर यो त अत्यन्तै खतरनाक चिज हो जनसेवाको भावनाबाट चल्नुभन्दा पनि बजेटको दुरुपयोग गर्ने अनि त्यस ठाउँको सत्ता आफ्नो जिम्मेवारीको दुर दुरुपयोग गर्ने भएको हुनाले यसको मूल्याङ्कन गर्ने परिपाटी सुपरभिजन गर्ने सिस्टमलाई पनि प्रभावकारी बनाउनु पर्ने आवश्यकता छ केन्द्र सरकारको दायित्वभित्र पर्दछ कानुनी व्यवस्था गरेर कानुनको निर्माण गरेर संरचनागत व्यवस्था गरेर गर्नुपर्छ या के गर्नुपर्छ त्यो सरकारको ध्यान जाओस् चौथो भनेको सुशासनको सुनिश्चितता आइसकेको छ यससँग जोडिएका भ्रष्टाचार अनियमितता ढिला सुस्ती दण्डहीनता अराजकता जिम्मेवारी बोधको भावना यी सबै कुरालाई ध्यानमा राखेर सुशासनको सुनिश्चितता होस् यो चौथो नम्बर कुरा पाँचौँ यो सङ्कटग्रस्त अर्थतन्त्रबाट मुक्ति अर्थात् आत्मनिर्भर र स्वाधीन अर्थतन्त्रको निर्माण गर्ने कुराको सन्दर्भमा आयातमुखीबाट निर्यातमुखीमा पुर्याउने कुराको सन्दर्भमा तिन खम्बे अर्थतन्त्रलाई सार्मिक निजी र सहकारी र रश्वा सामु सामुदायिकको बिचको आपसी सम्बन्धलाई रामो ढंग ने परिचालन करने कुछ में सरकार को ध्यान जाओस्टों सजवाद हम हाँ भैया तरपी नमूना को सजवादी मोडल को सजवाद के होारे में सजवाद खाका राो तैयार हो जैसे सामजवाद को लक्ष्य में हम हाँ पुग्न सकू सातों को बेरोजगारी समस्या समाधान विकराल तो रहोक समस्या हल करना या विदेश पलायनता रोक्न का लगे सब सरकारी गैर सरकारी निजी यो रोजगारीका सबै माध्यम स्रोतको उपयोग गर्ने कुरा र सरकारी अनुदान र सरकारको तर्फबाट अग्रसरता कोही खाँचोको पक्षलाई ध्यानमा राख्नु पर्दछ र यसमा मेरो सुझाव के छ भने नेपालका सबै युवाहरूलाई सिप विकास गर्ने अवसर दिउँ पालिका पालिका लगाएर जति पनि युथहरू छन् तिनीहरूलाई विभिन्न किसिमको भोकेसनल एन्ड ते र टेक्निकल ट्रेनिङको एउटा प्रबन्ध गरिदिउँ भने अनि त्यसपछि राज्यले अरू हिसाबले सहयोग गर्यो भने त्यसपछि विभिन्न क्षेत्रमा लगानीबाट उद्योग धन्दा अनि विभिन्न क्षेत्रहरू फस्टाउन थाल्यो भने बेरोजगारी समस्यालाई हल गर्न सकिन्छ यो बेरोजगार भएकाहरूलाई रोजगार कहाँ छ त्यो पनि सूचना ब्याङ्कको पनि व्यवस्था गरेर मान्छेले कहाँ आउनुसक्छ रोजगारी त्यो जानकारी पाउने स्थिति पनि बनाउने कुरामा ध्यान जाओस् आठौँ भनेको जनजीविकाको समस्या यसमा मैले व्याख्या गर्नु पर्दैन महँगी होस् काला बजारी होस् कृत्रिम अभाव होस् घाँस बास कपासको समस्या होस् यी सबै कुरामा ध्यान जाओस् र नौ कुरा भनेको कस्तो नागरिक बनाने कस्तो समाज को निर्माण करने सुसंस्कृत सभ्य रिक समाज को निर्माण करने रब खाल का सामजिक विकृति विसंगतिदि लि यहाँ रहमें गलत प्रवृत्ति समाप्त पाने संकल्प का साथ अगड़ी बढ़ने काम हो दस को सब भाषा संस्कृति रमप्रति को सम्मान को पहचान प्रति हामी गौरव बोध गर्न सकौँ हामी नेपाली हौँ भनेर संसारमा आफूलाई चिनाउन सकौँ एघारौँ भनेको भौतिक पूर्वाधारको विकासको सन्दर्भमा हाम्रो प्रधानमन्त्रीजीले पश्चिम राजमार्गको कुरा हुलाकी राजमार्गको कुरा मध्य पहाडी राजमार्गको कुरा या खास ठाउँसम्ममा मदन भण्डारी राजमार्गकोलाई राम्रो बनाउने विस्तार गर्ने पाटो त छँदैछ छिटो काम सम्पन्न गर्ने कुरा छँदैछ म विशेष ध्यान के आकर्षित गर्छु भने यो मेचीदेखि महाकालीसम्मको हाइवेहरू खाल्डाखुल्डीबाट मुक्त होस् भन्ने कुरामा ध्यान जाओस् खाल्डा खोल्डी पुल हेऱ्यो पुलमा पनि खाल्डा खुल्डी छ बाटो हेऱ्यो हाइवेमा उहिँडिरहेको छ त्यहाँ बनाउनु पर्ने पुल वर्षौँदेखि पुल बनाएको छैन पुल भत्किने लक छ त्यसको निम्ति अहिलेदेखि सोच केही पनि छैन त्यस हुनाले त्यसमा ध्यान जाओस् र फास्ट ट्र्याकलाई छिटो उच्चतम प्राथमिकता दिनुहोस् निजगढ विमानस्थल निर्माण गर्ने कुरालाई उच्चतम प्राथमिकता दिनुहोस् भन्दा छिटो त्यो गर्न सकियो भने यो गेम चेन्जिङ प्रोजेक्टको रूपमा यी दुईटै परियोजनालाई लिएर त्यसमा राज्यले उच्चतम प्राथमिकता दियोस् भन्ने कुरामा मैले जोड दिन चाहेको छु एघारौँ भनेको वातावरणको संरक्षण गर्ने त्यसमा चुरे संरक्षणलाई ध्यानमा राखियोस् त्यहाँ कृत्रिम तालहरू या जल सङ्कलन गर्ने व्यवस्थाहरू गर्दै हामीले विकास र प्रकृतिबिचको अन्तर सम्बन्धलाई ठिक ढङ्गले हामीले प्रयोग गरेर हरित अर्थतन्त्र ग्रिन इकोनोमीको मान्यतालाई आत्मसात गरेर यो सरकार अगाडि बढोस् बाह्रौँ भनेको थुप्रै विसङ्गतिसँग जोडिएको शिक्षा प्रणालीलाई कसरी वैज्ञानिक बनाउने हो कसरी प्रविधि मैत्री बनाउने हो यस आधुनिक बनाउने हो रोजगारी पनि सिप विकास पनि हिजम्मै कुरासँग जोडिएको शिक्षा प्रणालीमा ध्यान जाओस् तेह्रौँ भनेको थुप्रै विसङ्गति सहितको जुन जुन स्वास्थ्य व्यवस्था छ यो स्वास्थ्य प्रणालीमा पनि कसरी हामीले परिवर्तन गर्ने हो शरीर स्वस्थ भए मात्रै मान्छेको ज्ञान बुद्धि उत्पादन क्षमता आदि विकास गर्न सक्ने भएको हुनाले यो शिक्षा स्वास्थ्य यी दुइटै जनताका आधारभूत अधिकारका कुराहरू भए त्यसमा सरकारको ध्यान तेह्रो नै जाओस् चौध भनेको कार्यशैलीमा परिवर्तन गर्ने कुरा गरौँ हामीले कार्यशैली पुरानै राख्यौँ भने हामी नयाँ ढङ्गले काम गर्न सक्दैनौँ यस अर्थमा यो कार्यशैलीसँग नै अनुगमन प्रणालीका कुराहरू मूल्याङ्कन प्रणालीका कुराहरूदेखि लिएर आत्मा कमी कमजोरलाई सुधार गर्नेदेखि लिएर जनतासितको सम्बन्धका कुराहरूमा पनि ध्यान दियोस् र पन्ध्रौँ भनेको समावेशिताको नीति त्यसमा सबै क्षेत्रहरू होस् कृषि क्षेत्र होस् उद्योग क्षेत्र होस् व्यवसाय क्षेत्र होस् सेवा क्षेत्र होस् सदी लीएर ये सब किसान मजदूर लगायत सब वर्ग तह का जनता को कसरी राजनीति में सहभागिता विकास निर्माण को काम में सहभागिता उन्को उत्थान रिकस का योजना को कार्यान जी पंद्रह कुछ ध्यान में राखीस् अंत में यह शांति प्रक्रिया का बाकी काम लीटो संपन्न करास्तव में धर परिवार पीड़ा में पड़ेगा त्यसै गरी रेशम चौधरी र टिकापुर घटनाको सन्दर्भमा पनि रेशम चौधरीलाई रिहाई गर्ने कुरामा सरकारले उच्चतम प्राथमिकता दिएर लागेर उहाँलाई रिहाई गर्न सकियो भने माननीय रेशम चौधरी पहिले भन्दा पहिलेको संसदको सदस्य हुनुहुन्थ्यो यस कुरामा ध्यान जाओस् यी सबै कुराहरू भन्दै पहिले पनि मैले भनेका कुराहरूमध्ये यो गरिबीको रेखामुनिको यो नेसनल आइडी कार्डले पुग्दैन यो बेग्लै पहिचानको कार्ड पनि दिनुपर्छ भन्ने कुरामा फेरि पनि म कसै कसैले भन्छन् दुइटैले काम गरिहाल्छ गर्दैन त्यसो हुनाले यो राष्ट्रिय परिचय पत्र बहुत महत्त्वपूर्ण छ अभिलेखीकरण धेरै महत्त्वपूर्ण छ डिजिटल इकोनोमीलाई चाहिँ राम्रो प्रयोग गर्ने कुरा अत्यन्तै महत्त्वपूर्ण छ यी सबै कुरामा सरकारको ध्यान जानेछ भन्ने मैले ठानेको छु हाम्रो प्रधानमन्त्रीज्यूले जुन हिसाबले आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ सबैलाई साथमा लिएर जाने भावना व्यक्त गर्नुभएको छ त्यसलाई हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी समाजवादीले सकारात्मक रूपमा लिएको छ र सकारात्मक रूपमा लिएर हामी एउटा रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने आफ्नो ठाउँमा छ तर यो सरकारलाई हाम्रो पार्टीको तर्फबाट समर्थन विश्वासको मत दिने प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्गाउन चाहन्छु हस्त धन्यवाद